यो काठमाडौँमा रहेको बौद्ध नाथको चैत्य हो। डेढ वर्ष अघि गएको भूकम्पबाट क्षतिग्रस्त भएको यो चैत्यको पुनर्निर्माण सम्पन्न भएको छ। यसको पुनर्निर्माण सम्पन्न भएसँगै विश्व सम्पदामा सूचीकृत सम्पदाहरूको पुनर्निर्माण कार्यले पूर्णता पाउन थालेको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको गोर्खा भूकम्प र यसको पराकम्पले क्षतिग्रस्त भएको बौद्धनाथ चैत्यको पुनर्निर्माण 2073 साल मङ्सिर पहिलो साता सम्पन्न भएको हो। विश्व सम्पदामा सूचीकृत बौद्धनाथ चैत्यको करिब 23 करोड रुपियाँको लागतमा जीर्णोद्धार तथा पुनर्निर्माण सम्पन्न भएको बौद्धनाथ क्षेत्र विकास समितिले जनाएको छ। पुनर्निर्माण सम्पन्न भएसँगै बौद्ध दर्शनको महायान तथा वज्रयान सम्प्रदायका विशिष्ट धर्मगुरुहरूले शान्ति पाठ गरेर प्राण प्रतिष्ठान गरेका छन्। प्राण प्रतिष्ठानको प्रक्रियापछि देवता चलायमान हुने धार्मिक विश्वास रहेको छ। भूकम्पका कारण क्षतिग्रस्त भएपछि सर्वसाधारणलाई दर्शनका लागि चैत्यभित्र प्रवेशमा प्रतिबन्ध लगाइएको थियो, तर पुनर्निर्माण सम्पन्न भएसँगै विक्रम सम्वत 2073 साल मङ्सिर 7 गतेबाट भने खुला गरिने भएको छ। चीन, भारत, श्रीलङ्का, म्यानमार, ब्राजिल, जर्मन, जापान, थाइल्यान्ड लगायतका मुलुकका बौद्ध धर्मगुरुहरू, राजदूत तथा कूटनीतिज्ञ व्यक्तित्वहरूलाई सहभागी गराएर समितिले सो बौद्धनाथ सर्वसाधारणहरूका लागि खुला गर्न लागेको हो। बौद्धनाथको पुनर्निर्माण सम्पन्न भएसँगै अन्य सम्पदाको पुनर्निर्माणले पनि गति लिने विश्वास लिइएको छ। पशुपतिनाथ, स्वयम्भूनाथ लगायतका विश्व सम्पदामा सूचीकृत सम्पदाहरूको पुनर्निर्माण कार्य भइरहेको छ। यिनीहरूको बेलैमा पुनर्निर्माण सम्पन्न गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउनुपर्ने सरकारवालाहरूको भनाइ छ।